कोहिमा गाउँदेखि 20 किलोमिटर टाढा रहेको छ राजधानी कोनोमा। गाडीबाट तपाईलाई त्यहाँ पुग्न करिब 1 घण्टा लाग्छ। कोहिमा गाउँको एक रोडको छेउमा तपाईले जिन्दगीमा भुल्नै नसक्ने कुरा लेखिएको छ। नागा इन्डियन होइनन् र नागाल्यान्ड राज्य भारतीय गणराज्यको भाग होइन। हामी यो भूभागको रक्षा हर पल गरिरहनेछौँ र हरदम गरिरहनेछौँ। यसबारेमा तपाईलाई पुरै भिडियो चाहिएमा हामीलाई कमेन्ट गर्नुहोला। यो भारतको नागाल्यान्ड राज्यमा लेखिएको कुरा हो। जापान विरुद्ध कडा सैन्य कदम चाल्ने उत्तर कोरियाको चेतावनी। जापानको भन्दा ठूलो सैन्य शक्ति र विश्वमै नभएका आधुनिक हतियार तयार पार्ने किमको घोषणा। युक्रेन युद्धका लागि रुसलाई जिम्मेवार ठहर्याउनु उचित नभएको पुटिनको दाबी। रुसले युक्रेनसँग नभई अमेरिका र युरोपसँग युद्ध गरिरहेको दाबी। नेपाली सेनालाई अचानक भारतीय सेनाले दियो यस्तो हतियार दिएको बहानामा नेपालको आन्तरिक मामलामा हस्तक्षेप बढाएको केही विज्ञको आरोप। चिनिया राष्ट्रपति सी र रसिया युनाइटेड पार्टीका अध्यक्ष मेदभेदेव बीच गोप्य वार्ता। चीन र रुस एकसाथ पश्चिम विरुद्ध उभिने सहमति। युक्रेनलाई थप हतियार उपलब्ध नगराउन अमेरिकालाई रुसको कडा चेतावनी। गुहार माग्न युक्रेनी राष्ट्रपति अमेरिका पुगे। 21 वर्षदेखि 30 वर्षसम्मका नागरिकलाई सेनामा भर्ती गर्न रुसी रक्षा मन्त्रीको प्रस्ताव। युक्रेन युद्धमा सेनाले मागेको जुनसुकै मागमा पनि रकम खर्च गर्न पुटिनको निर्देशन। र चीनमा कोभिडको लहर ह्वात्तै बढ्यो। चिनिया राजदूत छङ यसै साता कार्यभार सम्हाल्न नेपाल आउँदै। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेट न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेट न्युज विस्तारमा। उत्तर कोरियाले जापान विरुद्ध कडा सैन्य कदम चाल्ने चेतावनी दिएको छ। जापानले आफ्नो राष्ट्रिय सुरक्षा रणनीति घोषणा गरेको 4 दिनपछि प्याङयोङबाट यस्तो चेतावनी आएको हो। जापानको सुरक्षा रणनीतिले आफ्नो सैन्य क्षमता तथा प्रतिआक्रमणलाई विफल बनाउने नीतिलाई उच्च महत्त्व दिएको छ भने चीन र उत्तर कोरिया विरुद्ध थप आक्रामक बन्ने लक्ष्य लिएको छ। उत्तर कोरियाली विदेश मन्त्रालयले राष्ट्रिय सुरक्षा रणनीति मार्फत जापानले आत्मरक्षाका निम्ति नभई अन्य देशमा हमला गर्न आफ्नो सैन्य शक्ति विस्तार गरेको टिप्पणी गरेको छ। मन्त्रालयका अज्ञात प्रवक्ताले जारी गरेको विज्ञप्तिमा अमेरिकाले जापानको सैन्य महत्त्वाकांक्षा बढाएर कोरियाली प्रायद्वीपको शान्तिलाई कमजोर पार्ने प्रयास गरेको आरोप लगाएको छ। उत्तर कोरियामाथि आक्रमण गर्ने अमेरिकी प्रयासलाई विफल तुल्याउन नयाँ रणनीतिक हतियार विकास गर्न आफूलाई बाध्य पारिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। जापानको रणनीतिका कारण उत्पन्न भएको क्षेत्रीय सुरक्षाको जटिलतालाई दृष्टिगत गरी आफ्नो सार्वभौम सत्ता र राष्ट्रिय हितको रक्षा गर्न दृढ एवं निर्णायक सैन्य कदम चाल्न उत्तर कोरिया तयार रहेको छ, विज्ञप्तिमा भनिएको छ। सन् 1910 देखि 1945 सम्म जापानको उपनिवेश रहेको कोरियाली प्रायद्वीपमा जापान विरोधी भावना अझै पनि कायम रहेको छ। विशेष गरी उत्तर कोरियाले जापानको कठोर शब्दमा आलोचना गर्दै आएको छ। जापानका कारण आफ्नो देशले अकल्पनीय पीडा झेल्नु परेको प्योङयाङको ठम्याइरहेको छ। चीनसँग विवाद बढिरहेका बेला ताइवानले आफ्नो मिसाइल क्षमता वृद्धि गरेको खुलासा भएको छ। ताइवानी सेनाको शीर्ष अनुसन्धान इकाइका पूर्व प्रमुखले ताइवानले 1000 किलोमिटरसम्म मार हान्न सक्ने, जमिनमा आक्रमण गर्न सक्ने सुपरसोनिक क्रुज मिसाइल विकास गरेको बताएका छन्। ताइवानको यो मिसाइलले बेइजिङलाई समेत ध्वस्त पार्न सक्ने मिडिया रिपोर्टमा बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धका लागि रुसलाई जिम्मेवार ठहराउनु उचित नभएको बताएका छन्। उनले यो द्वन्द्व दुवै देश त्रासदीको हिस्सा भएको टिप्पणी गरेका हुन्। एक वरिष्ठ सैन्य अधिकारीसँगको टेलिभिजन संवादमा उनले युक्रेनलाई आफूले भाइ जस्तै सम्झने बताएका छन्। उनले यो द्वन्द्वको कारक रुस नभएर तेस्रो मुलुकको नीति रहेको जिकिर गरे। सोभियत विघटनपछि विभाजित राष्ट्रहरूलाई पश्चिमा देशहरूले बेनब्रास गरेको र यसको सुरुवात युक्रेनबाट भएको बताएका छन्। टेलिभिजन संवादबाट पुटिनको भनाइ उद्धृत गर्दै बीबीसीले लेखेको छ, वर्षौसम्म रुसले युक्रेनसँग असल छिमेकी र भाइको रूपमा सम्बन्ध बनाउने प्रयास गर्यो। सस्तोमा ऋण दियौँ तर यसले काम गरेन। अहिले जे भइरहेको छ त्यो एक त्रासदी हो, तर यो हाम्रो गल्ती होइन, उनले अगाडि थपे। पुटिनसँग संवादमा रहेका सैन्य अधिकारीले 2023 सम्म विशेष सैन्य अपरेसन जारी राख्ने बताएका छन्। पुटिनले रुस पैसा खर्च गर्न तयार रहेको र त्यसको कुनै सीमा नभएको बताएका छन्।
नेपाली सेनालाई भारतीय सेनाले ट्रेनिङ सिमुलेटर हस्तान्तरण गरेको छ। नेपाल भ्रमणमा आएका भारतीय सेनाका लेफ्टिनेन्ट जनरल जेएस सन्धुले बुधबार एक थान ड्राइभिङ सिमुलेटर र एक थान हतियार ट्रेनिङ सिमुलेटर हस्तान्तरण गरेका हुन्। भारतीय सेनाका लेफ्टिनेन्ट जनरल पुस 3बाट नेपाल भ्रमणमा रहेका छन्। बुधबार सीतापाइला स्थित सेनाका युद्ध कवच गनमा आयोजित समारोहमा बलाधिकृत रथी सरोज प्रताप राणालाई सन्धुले सहयोग स्वरूप सिमुलेटर हस्तान्तरण गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। ट्रेनिङ सिमुलेटर कम्प्युटर सिस्टममा जडान गरिएको गाडी र हतियार मार्फत अभ्यास गरिन्छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी केन्द्रीय समितिका महासचिव तथा चीनका राष्ट्रपति सी जिनपिङलाई युनाइटेड रसिया पार्टीका अध्यक्ष दिमित्री मेदभेदेवले भेटवार्ता गरेका छन्। सीपीसीको निमन्त्रणामा चीन भ्रमणमा रहेका रुसी नेता मेदभेदेवलाई राष्ट्रपति सीले आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न अनुरोध गर्दै चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशनले आधुनिक समाजवादी देश निर्माण गर्ने तथा राष्ट्रको पुनर्जागरणलाई सबै पक्षमा अगाडि बढाउने लक्ष्य निर्धारण गरेको जानकारी दिएका छन्। राष्ट्रपति सीले आधुनिकीकरणको चिनिया बाटो पछ्याउने र विश्व शान्ति एवं समृद्धिका लागि थप अवसर प्रदान गर्नेमा आफू पूर्ण विश्वस्त रहेको बताउँदै चिनिया कम्युनिस्ट पार्टी र युनाइटेड रसिया पार्टी बीचको संस्थागत आदान प्रदान दीर्घकालीन रूपमा दुई देशका लागि राजनीतिक आपसी विश्वासलाई सुदृढ गर्न उपयोगी हुने विश्वास व्यक्त गरेका छन्। दुई पक्ष बीचको वर्तमान आदान प्रदान तेस्रो दशकमा प्रवेश गरेको उल्लेख गर्दै चिनिया राष्ट्रपतिले दुई पक्ष बीचको शासन अनुभव विकास रणनीतिलाई एकीकरण गर्ने र राजनीतिक दलहरूबीच अन्तर्राष्ट्रिय तथा बहुपक्षीय सहयोगलाई प्रवर्धन गर्ने विषयमा गहन संवाद जारी राखिने बताएका छन्। चीन रुस बृहत रणनीतिक समन्वयलाई अझ सुदृढ बनाउनु पर्नेमा उनले जोड दिएका छन्। विगत एक दशकमा चीन रुस सम्बन्धले अन्तर्राष्ट्रिय परिवर्तनले ल्याएका चुनौतीलाई सामना गर्दै द्विपक्षीय सम्बन्धलाई नयाँ युग अगाडि बढाउन तथा विश्वव्यापी शासन व्यवस्थालाई अझ न्यायपूर्ण तुल्याउन रुससँग सहकार्य गर्न चीन तयार रहेको राष्ट्रपति सीले बताएका छन्। युक्रेनलाई थप हतियार उपलब्ध गराए द्वन्द्व चर्किने चेतावनी बुधबार क्रेमलिनले दिएको छ। राष्ट्रपति भलोदिमिर जेलेन्स्कीको व्हाइट हाउस भ्रमणका क्रममा वासिङ्टनले किभका लागि नयाँ हतियार प्याकेज घोषणा गर्ने अपेक्षा बीच क्रेमलिनले युक्रेनलाई सहयोगी राष्ट्रले थप हतियार उपलब्ध गराउँदा द्वन्द्व चर्किने बताएको हो। प्रवक्ता दिमित्री पेस्कोभले भने यी सबै कुराले निश्चित रूपमा द्वन्द्वलाई बढावा दिन्छ र युक्रेनका लागि राम्रो सङ्केत गर्दैन। मस्कोले युक्रेनले शान्ति वार्ताबारे आफ्नो अडान परिवर्तन गर्ने अपेक्षा गर्दैन। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको वार्ता इन्कार गर्नुहुने छैन। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बुधबार नै वासिङ्टनमा अमेरिकी समकक्षी जो बाइडेनसँग भेटवार्ता गर्ने कार्यक्रम सार्वजनिक भएको थियो। व्हाइट हाउसकी प्रवक्ता करिन जिन पियरले मङ्गलबार र युक्रेनी राष्ट्रपति जेलेन्स्की स्वयंले बुधबार मात्र भ्रमण कार्यक्रमबारे पुष्टि गरेका छन्। पियरले एक विज्ञप्ति जारी गर्दै भने यो भ्रमणले युक्रेनलाई जतिसक्दो लामो समयसम्म सहयोग गर्ने अमेरिकाको दृढ प्रतिबद्धतालाई दर्शाउनेछ। जेलेन्स्कीले बुधबार गरेको ट्विटर सन्देशमा आफ्नो अमेरिका भ्रमणबारे पुष्टि गर्दै लेखेका छन्, युक्रेनको लचकता र प्रतिरक्षा क्षमतालाई मजबुत बनाउन म अमेरिका जाँदैछु। चीनले अफगानिस्तानको निमरोज प्रान्तका 450 विपन्न परिवारलाई सहायता सामग्री प्रदान गरेको छ। मानवीय सहायता स्वरूप चीनले प्रदान गरेका सहायता सामग्री प्रान्तीय अधिकारीहरूले आज हस्तान्तरण गरेका हुन्। प्रान्तीय प्राकृतिक प्रकोप व्यवस्थापन र मानवीय मामिलाका प्रमुख मल्लबी मोहम्मद र कासिम मोहम्मदका अनुसार खाद्यान्न अभावका कारण छटपटाइरहेकाहरूलाई चामल र गहुँ लगायत खाद्यान्न प्रदान गरिएको छ। अनाथ एवं अपाङ्गता भएकालाई प्राथमिकताका साथ सहायता सामग्री वितरण गरिएको उनले बताएका छन्। उनले मानवीय सहायता पठाएकोमा चीनलाई आभार व्यक्त गरेका छन्। निमरोज प्रान्तका विपन्न परिवारलाई चीनले सहयोग गरेको यो हप्तामा दोस्रो पटक हो। निमरोज प्रान्तको राजधानी जरन्ज सहरमा गत आइतबार 400 विपन्न परिवारलाई चिनिया मानवीय सहायता सामग्री प्रदान गरिएको थियो। रुसी रक्षा मन्त्री सर्गेई शोइगुले 21 वर्षदेखि 30 वर्षका नागरिकलाई समेट्ने गरी अनिवार्य सैन्य सेवाको लागि
उमेर दायरा बढाउन प्रस्ताव गरेका छन्। हालको कानुन अन्तर्गत 18 वर्षदेखि 27 वर्ष बीचका रुसीहरूलाई अनिवार्य सैन्य सेवाको लागि बोलाउन सकिन्छ। तर शोइगु र राष्ट्रपति भ्लादिमिर पुटिनले बारम्बार अनिवार्य भर्तीमा परेकालाई युद्धमा नपठाइएको बताएका छन्। रुसका सैन्य प्रमुख र पुटिनसँगको वर्षको अन्त्यमा भएको सम्मेलनमा बोल्दै शोइगुले रुसले सेनालाई आधुनिक हतियार आपूर्तिको कामलाई तीव्रता दिइरहेको पनि बताएका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनले रक्षा मन्त्रालयले युक्रेनमा विशेष सैन्य अपरेसनको समयमा आफ्नो कार्यको आलोचना गर्न आवश्यक रहेको र हालैको परिचालन अभियानले विशेष समस्यालाई हाइलाइट गरेको बताएका छन्। रुसी रक्षा मन्त्री सर्गेई शोइगुले रुसी सेनाले युक्रेनको सैन्य क्षमतालाई नष्ट गरिरहेको र पश्चिमले द्वन्द्वलाई तान्न खोजेको आरोप लगाएका छन्। यस्तै राष्ट्रपति पुटिनले युक्रेनका सैन्य अभियानलाई सहयोग गर्न सशस्त्र बललाई जे माग्छन् त्यो दिने बाचा गरेका छन्। मस्कोमा रक्षा प्रमुखहरूलाई सम्बोधन गर्दै पुटिनले सरकारले आफ्नो सेनालाई के उपलब्ध गराउने भन्नेमा कुनै आर्थिक सीमा नभएको बताएका हुन्। उनले रुसले द्वन्द्वमा ड्रोनको महत्त्वलाई विशेष ध्यान दिनुपर्ने बताउँदै रुसको हाइपरसोनिक सर्मत मिसाइल सौटान-2 छिट्टै तैनाथीको लागि तयार हुने बताएका छन्। चीनमा कोभिड-19 को अहिलेसम्मकै ठूलो लहर आएको छ। त्यहाँ कोरोना सङ्क्रमण अहिलेसम्मकै तीव्र गतिमा बढिरहेको छ। चिनिया स्वास्थ्य अधिकारीले आगामी केही हप्तामा देशमा 19 देखि 80 करोड मानिस सङ्क्रमित हुन सक्ने बताएका छन्। एनपिआरको रिपोर्टमा चीनमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 5 लाख हुन सक्ने बताइए पनि चीनको हालको आधिकारिक तथ्याङ्क यो सङ्ख्याभन्दा निकै कम रहेको छ। चिनिया अधिकारीका अनुसार मङ्गलबार मात्रै 5 र सोमबार 2 जनाको सङ्क्रमणका कारण मृत्यु भएको थियो। चीन बाहेक जापान र दक्षिण कोरियामा पनि कोरोनाको सङ्क्रमण तीव्र गतिमा बढिरहेको छ। मामिलाको गम्भीरता देखेर भारतको स्वास्थ्य मन्त्रालयले एक सूचना जारी गरेको छ। नेपालका लागि चिनिया राजदूत छङ सोङ पुस 12 गते काठमाडौँ आउने भएका छन्। बेजिङ स्थित विदेश मन्त्रालयले नेपालका लागि चिनिया राजदूतमा छङ सोङलाई नियुक्त गरेको थियो। उनी एसिया मामिलाका विज्ञका रूपमा चिनिन्छन्। चिनिया राजदूत हाउ याङछी कार्यकाल सकेर फर्किएपछि बेजिङले नेपालमा नयाँ राजदूत पठाएको हो। नेपाल आएर उनी केही दिन क्वारेन्टिनमा बस्नेछन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीले नेपालका लागि नियुक्त भएका नयाँ चिनिया राजदूत पुस 12 मा काठमाडौँ आउने पुष्टि गरेका छन्। नयाँ राजदूत छन सोङ चिनिया विदेश मन्त्रालयको एसिया मामिला हेर्ने डिपुटी डाइरेक्टर जनरल हुन्। उनी नेपाल मामिलाका जानकार समेत मानिन्छन्। त्यसैले बेजिङले एसिया मामिला हेर्ने 5 जना डिपुटी डाइरेक्टर जनरल मध्ये छनलाई नेपालको राजदूतमा नियुक्ति दिएको हो। चिनिया कम्युनिस्ट पार्टीको नेसनल कङ्ग्रेसका कारण बेजिङले नेपालमा राजदूत पठाउन ढिला गर्दै आएको थियो। नेपालका लागि प्रस्तावित राजदूत छङ सोङ कुटिल कूटनीतिज्ञ रहेको उनलाई नजिकबाट चिन्ने चिनिया अधिकारीले बताएका छन्।